हेलो साथीहरू, आज चाहिँ म यो फुर्सदिलो समयमा यो एकदमै भाइरल झापाको दमक 3 मा अवस्थित यो टावरमा आएको छु र म चाहिँ बेला बेला आइबस्छु हैन। आज चाहिँ म यसको भिडियो बनाउँदैछु, सर्ट भिडियो, र के कस्तो छ तपाईहरु पनि हेर्नु होला। यो टावर चाहिँ भदौ 23 र 24 को जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ यो पनि क्षति भएको थियो र त्यो क्षति भएदेखिको भनेको यो टावर भित्र चाहिँ पस्न मा चाहिँ रोक लगाइएको छ र कम्पाउन्ड छ, कम्पाउन्डमा चाहिँ ताला लगाएको छ, जसले गर्दा चाहिँ यहाँ विभिन्न ठाउँबाट चाहिँ यहाँ घुम्न आउनेहरू पनि बाहिर अवलोकन गरेर फर्किरहेको अवस्था चाहिँ छ। जसले गर्दा तपाईहरु पनि आउँदै हुनुहुन्छ वा आउनु चाहनुहुन्छ भने भित्र चाहिँ पस्न पाइँदैन, बाहिरदेखि अवलोकन गरेर हेर्नुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। र अब हेरौँ यहाँ भित्र के कस्तो छ। म बाहिरबाटै कम्पाउन्डबाट चाहिँ जे देखिन्छ तिनीहरू चाहिँ दृश्यहरू चाहिँ म देखाउने छु। यसरी चाहिँ पर्यटकहरू हैन, आन्तरिक पर्यटकहरू चाहिँ यसरी आउने गर्छ यो टावरमा, तर भित्र पस्ने व्यवस्था छैन, जसले गर्दा चाहिँ बाहिर फोटो खिच्यो, हेर्यो र घर फर्किने गर्छ। यसरी ध्वस्त छ यो भदौ 23 र 24 को जेनजी आन्दोलनले यसरी भत्कायो। यो टावर हो। भित्रको अवस्था चाहिँ यस्तो छ है। यो टावरको भ्यू टावरको यो झापामा रहेको दमक भ्यू टावर रहेको छ है। यो जब जेनजी आन्दोलन भए भदौ 23 र 24 त्यसपछिदेखि भनेको यो चाहिँ अहिले पुरै कम्पाउन्ड भनेको यो भित्र पस्नु पाउने अवस्था छैन, बन्द गरेको छ। र म चाहिँ अहिले यो बाहिरको वालबाट चाहिँ मैले यसरी चाहिँ भ्यू गरिरहेको छु भित्रको अवस्था के कस्तो छ भनेर।